हालै मात्र सुनसरीको कप्तानगञ्जमा जुन दुर्घटना घट्यो, जसको कारणले सारा मधेस जल्यो र त्यो दुर्घटना हुनुको मेन पछाडि अहिले बजारमा 3टा थ्योरीको चर्चा छ। चाहे नेपालको पत्रकार, बुद्धिजीवी, अनुसन्धान विज्ञान सबैले यही 3टा थ्योरीको पछाडि आफ्नो समाचारहरू सम्प्रेषण गरिरहेको छ। तर यो 3टै थ्योरी बिल्कुल यो घटनासँग सम्बन्धित छैन। किन भन्दाखेरि कुनै पनि दुर्घटना या घटना हुँदा त्यसको पछाडि मोटिभ्स हुन्छ, कसलाई फाइदा पुग्छ भनेर। अब अहिले बजारमा चलेको 3टा थ्योरीको चर्चा गरौँ। पहिलो थ्योरी के छ भन्दाखेरि जुन रोहिङ्ग्या मुसलमानहरू आएको छ बङ्गलादेशबाट, ती मुसलमानहरूको कारणले चाहिँ यो द्वन्द्व भयो भनेर जुन चर्चा छ पहिलो थ्योरीमा, त्यो चाहिँ म बिल्कुल झुटो हो भन्छु। किन भन्दाखेरि हो, बाहिरबाट रोहिङ्ग्या मुसलमान नआएको होइन, आएको हो। तर हामीले एउटा फ्याक्ट के बुझ्न जरुरी छ भन्दाखेरि संसारमा जहिले पनि माइनोरिटीहरू, चाहे त्यो जात होस् चाहे त्यो धर्म होस्, जहिले डिफेन्सिभ हुन्छ। नेपालमा पनि बहुसङ्ख्या हिन्दू छ, 81-82%। मुसलमान भनेको 5% मात्रै छ। र त्यति कम जनसङ्ख्याको मुसलमानहरू कहिले पनि त्यति इनलार्ज भएको होइन, त्यति ठुलो सोसाइटीमा आफू एग्रेसिभ भएर जाँदैन, उनीहरू जहिले डिफेन्सिभ हुन्छ। अब घटनालाई हामी हेरौँ होइन, दुईटा पक्षबीच झडप हुन्छ होइन, त्यसपछि राति 10 बजीतिर एउटा पक्ष पुरै गायब हुन्छ, घर फर्केर जान्छ। एउटा पक्ष मात्रै आन्दोलनमा हुन्छ, बत्ती जान्छ, गोली चल्छ। अब इमेजिन गर्नु, यहाँ जे पनि हुनसक्छ, जसैको पनि प्लानिङ हुनसक्छ होइन। अब हुनसक्छ मुसलमान कुनै अतिवादी सङ्गठनले घुसपेट गर्यो भनेर साफ सुटर ल्यायो भनेर, या त कुनै हिन्दू कुनै अतिवादी सङ्गठनले पनि त्यसमा खेल खेलेको हुनसक्छ। किनभने यहाँ म कुनै पनि पोइन्ट्स दिदिनँ कि नेपालको मुसलमानहरू चाहिँ हिन्दूहरूसित झगडा गर्नुको लागि। किनभने यस्तो सानातिनो चाडपर्वको बेला सुनसरीमा मात्रै होइन, सिराहा, वीरगञ्ज, रोहतक, नेपालगञ्ज, सप्तरीमा पनि सानोतिनो झडप हुन्छ, तर यो लेभलको मास डिस्ट्रक्सन कहिले भएको थिएन। अब दोस्रो थ्योरीको चर्चा गरौँ। दोस्रो थ्योरीमा चाहिँ के छ भन्दाखेरि जुन नेपालको मधेसी दलहरू छ, जसलाई चाहिँ रासपाले होइन, स्पेसली बालेनले थाङ्नामा सुताइदियो भनौँ न, उनीहरूलाई एउटा इगो छ होइन, बालेनलाई खुट्टा टेकाउने। र अर्को कुरा चाहिँ उनीहरूले चाहिँ इन्डियाको होइन आरएसएस र भिएचएफ भने जुन यो बिजेपी सरकारको हिन्दू अतिवादी सङ्गठन छ, उनीहरूसित मिलेर चाहिँ यो अहिले जुन घटना घट्यो त्यो घटनालाई चाहिँ आगोमा घिउ थप्ने काम गर्यो। मतलब झगडा त हरेक वर्ष त्यो ठाउँमा हुन्थ्यो होइन, त्यसलाई चाहिँ उनीहरूले यसपालि मास हाई लेभलमा ल्याउन खोज्यो भन्ने चर्चा छ। र त्यसको अब किन भन्दाखेरि चाहिँ अब मैले भने मधेसवादी दलहरूले बालेनसितलाई खुट्टा टेकाउनु थियो होइन, घुँडा टेकाउनु चाहन्थ्यो होइन। अब हाम्रो पनि मधेसमा केही स्पेस छ भनेर। अर्को कुरा भनेको चाहिँ के हुन्छ भन्दाखेरि बिजेपी यानि नरेन्द्र मोदी सरकार जहिले पनि बालेनलाई चाहिँ तल झुकाउन चाहन्थ्यो। किन भन्दाखेरि जब दुईवटा ठुलो हाई लेभल लिडरको भेट हुन्छ त्यतिखेर चाहिँ यो बार्गेनिङ चिप्स हुनुपर्छ क्या, एउटाले अर्कोलाई होइन। अब मिटिङहरू हुँदाखेरि वार्ता गर्दाखेरि पेल्न सक्नु छैन। नेपालको अहिले बर्डर जुन अहिले छताछुल्ल भएको छ यो हाम्रो देशको सीमा सम्बन्धी, त्यसमा पनि अलिकति आफ्नो अप्पर ह्यान्ड बनाउन चाहन्थ्यो मोदी, त्यही भएर यो घटना घट्यो भन्ने छ। तर यसमा पनि कुनै सत्यता छैन। किन भन्दाखेरि नेपालको जुन ठाउँ सुनसरीमा जुन यो देवानगञ्ज या त कप्तानगञ्जमा घटना घट्यो, त्यो भनेको भारतको बर्डरमा छ क्या। र अहिले केही हप्ता दिन अघि मात्रै इन्डियामा चाहिँ यो जेनजीको प्रोटेस्ट भएर नरेन्द्र मोदीले पनि घुँडा टेक्नु पर्यो त्यहाँ पनि, किनभने उनीहरूको एउटा मन्त्रीले राजीनामा दिनु पर्यो। र अब फेरि यो धर्म होइन, हिन्दू र मुसलमानको द्वन्द्व यो चिङ्गारी नेपालमा छ, यसलाई हाई स्केलमा यो तुरुन्त बिहार युपी सक्छ। तर त्यही भएर यो इन्डियन सरकार यो कुनै पनि हालतमा केस चाहँदैन कि नेपालमा सल्केको आगो बिहार र युपीमा पनि यो फैलियोस् भनेर। त्यही भएर यो जुन हिन्दू अतिवादी सङ्गठन र मधेसवादी दलहरू भनेको छ नि, यो पनि बिल्कुल गलत हो। अब थर्ड पोइन्टको कुरा गर्ने, थर्ड पोइन्ट चाहिँ एकदमै कमजोर छ, त्यही पनि बजारमा चलेको हल्ला भएर मैले यसलाई चाहिँ कलेक्ट गरेको हो। त्यो भनेको चाहिँ नेपालको राजावादी संस्थाहरू र जुन राजावादी मान्छेहरू छन्, जस्तो स्वागत नेपाल, दुर्गा प्रसादहरू, उनीहरूको इन्भल्भमेन्टले गर्दा भने म यसलाई बिल्कुल मान्न तयार छैन। किन भन्दाखेरि नेपालमा नेपाली जनताहरूले राजा चाहिँदैन भनेर बारको इलेक्सन मार्फत आफ्नो मतपत्र जारी गरिसकेको छ। राप्रपा जुनले राजा ल्याउने पार्टी, उसको सिट सङ्ख्या हेरौँ, सांसद हेरौँ, चुनावमा कति भोट ल्याए, त्यसबाट स्पष्ट हुन्छ नि। किन भन्दाखेरि आज मधेसको एउटा तराईको युवा बालेन देशको सर्वोच्च प्रधानमन्त्री बन्न सक्छ, राष्ट्रपति बन्न सक्छ भन्दाखेरि किन राजा चाहियो? अब राजा पनि हो वीरेन्द्रै हुन्थ्यो भनेदेखि सोच्न सकिन्थ्यो होइन। तर ज्ञानेन्द्र, जसको कारणले वीरेन्द्रको पुरै परिवारको हत्या भयो, त्यसमा अब बिहाइन्ड द स्टोरी धेरै कुरा छ हो। अब यसको मतलब फेरि हिन्दू देश सेकुलर होइन, अहिले जस्तो न्युट्रल होइन कि हिन्दू देश सबैले चाहन्छन्, तर राजै फर्किनुपर्छ भन्नेमा चाहिँ 90% नेपालीहरू छैनन्।
है। अब यसले गर्दाखेरि के कारणले चाहिँ दुर्घटना गर्यो भन्दाखेरि अब मेन फ्याक्टरमा हामी जाउँ, किनभने तीनटै फ्याक्टरको पोइन्ट्स कहीँ पनि लजिकसित टच गर्दैन। किनभने हिन्दू र मुसलमानको झगडा हरेक वर्ष नेपालको हरेक जिल्लामा हुन्थ्यो, यो लेभल हुँदैन थियो। इन्डियाले आन्दोलन गरेर आफ्नो देशमा चिङ्गारी फैलाउन चाहँदैन र राजावादीहरूलाई पनि जनताहरूले बार बार आफ्नो मतबाट स्पष्ट पारिसकेको छ, वी डोन्ट वान्ट एनी मोनार्की भनेर, होइन। अब फोर्थ फ्याक्टर के छ भन्दाखेरि इन्ट्रेस्टिङ छ, सोच्नु होला के हो भन्दाखेरि यो सबैको मोटिभ र फाइदा एउटा चिज आउँछ, इन्डियामा आउन लागेको मुभी रामायण। हजुर, रणवीर कपुरको मुभी रामायण जुन चाहिँ 4000 करोड भारत यानि 7 अर्ब नेपाली रुपियाँमा बनेको फिल्म छ र यो लेभलको फिल्म अहिलेसम्म इन्डियामा बनेको थिएन। यो अहिलेसम्मको सबैभन्दा महँगो मुभी हो र यो मुभी हिट हुनको लागि कम्तीमा पनि हिन्दूहरू इन्डियनहरूले चाहिँ 10 देखि 12 करोड टिकट बिक्री गर्नुपर्छ र यो यति हाई रिस्क इन्डियाको जुन यो फिल्मको प्रोडक्सन टिम लिन चाहँदैन। उनीहरू चाहन्छन् कि इन्डिया बाहेक संसारभरको हिन्दूहरूले यो फिल्म हेरोस् भनेर। अब त्यसको मेन टार्गेट त अभियसली नेपाल हुन्छ र अर्को फेरि यसको कहाँ घटनाहरू हामी डटलाई कनेक्ट गरौँ है। यो नेपालको दुर्घटना घटेको भनेको 26 जुलाईमा हो र यो फिल्मको ट्रेलर रिलिज हुन्छ 30 जुलाईमा, होइन। तर यो फिल्म रिलिज हुनुभन्दा अगाडि यो फिल्मका प्रोडक्सन टिमले इन्डियाभरिको 400वटा स्कुल र 16भन्दा बढी स्टेटमा चाहिँ मास मोबिलाइज गरेको छ। ब्यानर, पम्पलेट, होइन, इमोसनल, होइन, एउटा इमोसनल इन्भेस्टमेन्ट गरेको छ हिन्दू अतिवादी सम्बन्धी। अनि त्यसले गर्दा के हुन्छ भन्दाखेरि अब उनीहरू एउटा लहर ल्याउन चाहन्छ जुनै पनि हालतमा, बाई हुक अर बाई क्रुक, होइन। अनि ताकि सबै मान्छे फिल्म रिलिज हुँदासम्म हलमा हेर्न जाओस् भनेर। अब नेपालमा अब उनीहरू त्यसको लागि एउटा राम्रो स्पट हेरिरहेको थियो, होइन, कुन ठाउँ चाहिँ एउटा सुइटेबल स्पट छ भनेर। जुन यो देवान्सगञ्जको यो कप्तानगञ्ज भन्ने ठाउँ छ, त्यो ठाउँमा चाहिँ हरेक वर्ष यो हिन्दू र मुसलमानको लफडा हुन्थ्यो मेलाको बेला परेको हुनाले। किनभने हिन्दू मुसलमानको महान चाड सकिने र हिन्दूहरूको मेला सुरु हुने बेलामा त्यहाँ चाहिँ जहिले कन्ट्रोभर्सी हुन्थ्यो र उनीहरूले त्यही ठाउँलाई चाहिँ पिक गरेको थियो क्या, ताकि त्यहाँबाट चाहिँ मास लेभलमा उनीहरूले जे चाहेको उनीहरूको प्लान सक्सेस होस्। तर त्यसको लागि चाहिँ हो आरएसएसलाई उनीहरूले युज गरे। किन भन्दाखेरि अब हेर्नुहोस् कहाँ क्लियर छ कथा, नेपालमा संसारमै हिन्दूहरूको भगवान भनेको देवादेव महादेव, होइन, भगवान शिव, पशुपतिनाथ, होइन, बोम्बले। अब यस्तो ठुलो भगवानको हुँदाहुँदै सेकेन्डमै मानौँ विष्णु, होइन। अब ब्रह्मालाई त त्यस्तो खासै छैन, होइन। अब कृष्ण छ, तर जुन घटना घट्यो त्यो घटनामा आउने हर कोहीले के भन्दा थाहा छ, जय श्रीराम, घेरु वस्त्र, पहेँलो कपडा लाए, जय श्रीराम। अरे बाबा तिमीले हर हर महादेव भन, कसैले भोले बाबा, होइन, ओम शिवम भन कसैले, अनि न हामीलाई विश्वास लाग्छ यो चाहिँ रियल हिन्दू हो भनेर। तर सबले के गरेको थियो, जय श्रीराम। जबकि राम र नेपालको खासै कनेक्सन छैन, उसको ससुराली जनकपुर बाहेक, होइन। न त नेपालमा रामको एउटा कुनै ठुलो धार्मिक स्थल छ, न त हाम्रो टुरिज्म प्रमोट हुन्छ। हो, शिवजी भन्यो भने पशुपतिनाथ, होइन, विष्णु भन्यो भनेदेखि नेपालमा धेरै तीर्थस्थलहरू छ, मुस्ताङे पनि अहिले फेमस छ पछिल्लो घरमा, त्यसले हुन्थ्यो नि। तर रामसित नेपालले कुनै लेनदेनै छैन क्या, जानकी मन्दिर बाहेक, त्यो पनि अब इन्डाइरेक्टली। अनि यो एउटा पोइन्ट भयो। अब अर्को पोइन्ट के भन्दाखेरि घटना घटिसकेपछि अब वार्ता हुने भयो, होइन। वार्ता हुँदाखेरि टाइम फ्रेम हेरौँ, किन भन्दाखेरि अब यो घटना त अहिले घट्यो साउनमा, फिल्म आउँदैछ तिहारमा, 2-3 महिनाको ग्याप छ। अब धेरैले भन्नु होला हे यो त कुनै लजिकै मिल्दैन नि, अब फिल्म आउँदैछ 3 महिनापछि घटना अहिले घट्यो, मान्छेले त बिर्सिहाल्छ नि भन्ने कुरा। तर ठ्याक्क हेर्नु सिक्वेन्स कसरी मिलाएको छ भन्दाखेरि अब वार्ता बसेपछि वार्ताको माग के छ भन्दाखेरि नेपालमा हिन्दू, होइन, नेपालले चाहिँ हिन्दू राष्ट्र घोषणा हुनु पर्यो भन्ने छ। अब त्यसमा अरू धेरै छ। अब मदरसाहरूमा चाहिँ फन्डिङ बन्द हुनु पर्यो, जुन मैले अघि पनि भनिसकेँ, आई ट्रुली अग्री, होइन। त्यसमा फन्डिङ रोकिनुपर्छ। फन्डिङ भयो भने पनि त्यो चाहिँ ट्रान्सपेरेन्सी, होइन, अलिकति क्ल्यारिटीको साथ आउनुपर्छ। अब अनि त्यसले गर्दाखेरि यो वार्तामा चाहिँ अब कुरा गर्दैछु, वार्तामा 3 महिना संविधान जस्तो कुरा चेन्ज गर्ने कुरा 3 महिनामा हुँदैन नि सितिमिति, होइन। आजसम्म नेपालको संविधान पर्फेक्ट भएको छैन, त्यति बनाउन पनि 4-5 वर्ष लाग्यो भन्दाखेरि 3 महिना किन दियो भन्दाखेरि त्यो वार्ताकारको जुन टिम छ नि त्यो चाहिँ डाइरेक्टली रिलेटेड कहाँ छ भन्दाखेरि रामायण मुभीको प्रोडक्सन टिमसित। किन भन्दाखेरि 3 महिनाको टाइम दिएको छ, ठ्याक्क 3 महिनापछि रामायण मुभी आउँदैछ। अब यो 3 महिनाको बिचमा वार्ता के भयो, वार्ताको को वार्तामा आयो भने यसको हर दिन यसको तरङ्ग
समाचार बनेर आउँछ। त्यसले गर्दा चाहिँ हरेक मान्छेलाई क्युरियोसिटी उत्साह हुन्छ कि के हुँदैछ त वार्ता पछिको जुन एग्रिमेन्ट पेपर थियो त्यो कहाँ पुग्यो भन्दाखेरि चाहिँ यसले चाहिँ मास लेभलमा एउटा इन्फर्मेसन पुऱ्याइरहेको छ क्या के हुँदैछ त। अनि त्यसले गर्दा मान्छेलाई के हुन्छ कि यो समाचारले चाहिँ एउटा रामायण मुभी होइन अब हिन्दुत्व जय श्रीराम रामायण कनेक्ट गरेर चाहिँ अनि त्यसले एउटा फिभर ल्याउन खोजिरहेछ क्या। त्यसले गर्दा चाहिँ अब जुन आदिपुरुष मुभी ब्यानरले ब्यान गरेको थियो काठमाडौँमा, त्यसले गर्दा त आदिपुरुष मुभी त फ्लप पनि भएको थियो। अब नेपालमा नचलेर फ्लप भएको त भन्ने होइन, तर अब धेरै कुराहरू छ नि होइन। अब बदलावको भावदेखि लिएर नेपाली जनताहरूलाई चाहिँ एउटा पुरै मास हिस्ट्री टाइपको क्या धर्मको नाममा क्रिएट गरेर चाहिँ जुन रामायण फिल्म छ त्यसमा फिल्म हेर्न जाने वातावरण बनाउनलाई चाहिँ यो प्रोडक्सन टिम पुरै लागेको देखिन्छ। त्यही भएर मेरो रिक्वेस्ट चाहिँ के छ भने नेपालको अनुसन्धान विभागले चाहिँ यो नर्मली मात्रै होइन आउट अफ द बक्स सोच्नु पऱ्यो क्या हरेक डाइमेन्सनबाट के कारणले दुर्घटना घट्यो भनेर चाहिँ, अनि यसको डिटेलमा जान आवश्यक छ।